नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान सम्मानी। देश नम्बर 2 मा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाको गठन भएको छ। होटल तथा पर्यटन व्यवसाय सङ्घ प्रदेश 2 का संयोजक समेत रहेका विश्वव्यापी मोहन शर्मा लामिछानेको अध्यक्षतामा नाटा गठन भएको हो। बिहिबार प्रदेश 2 को बर्दिवासमा एक कार्यक्रमका बीच 9 सदस्यीय प्रदेश नाटा कार्य समिति गठन भएको छ। समितिको वरिष्ठ उपाध्यक्षमा विनोद चौधरी, उपाध्यक्षमा मोहम्मद हैदर अली, महासचिवमा सुदर्शन काफ्ले, सचिवमा शिवम शाह, कोषाध्यक्षमा सञ्जय गाडिया चयन भएका छन्। यस्तै सदस्यहरूमा सिद्धार्थ लामा, दिनेश कुमार सिंह र सञ्जय अग्रवाल विरोध चयन भएका छन्। काठमाडौँको पेप्सी कोला स्थित छाप्रोमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार 12/10/2864 नम्बरको कार दुर्घटना हुँदा 20 वर्ष दितम भुजाको मृत्यु भएको ट्राफिक प्रहरी महाशाखाका एसपी श्याम कृष्ण अधिकारीले बताएका छन्। मुलापानीबाट जडीबुटीतर्फ आउँदै गरेको कार अनियन्त्रित भएर सडकको बाराको काठमाडौँको पेप्सी कोला स्थित छाप्रोमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार 12/10/2864 नम्बरको कार दुर्घटना हुँदा 20 वर्ष दितम गुभासुको मृत्यु भएको ट्राफिक प्रहरी महाशाखाका एसपी श्याम कृष्ण अधिकारीले बताउनु भएको छ। मुलापानीबाट जडीबुटीतर्फ आउँदै गरेको कार अनियन्त्रित भएर सडकको बारामा ठोकिएको थियो। कार चालक वीरेन्द्र राज श्रेष्ठलाई महानगरीय प्रहरी बेट नयाँ बानेश्वर पक्राउ गरेको छ। उनलाई सवारी ज्यान अन्तर्गतको कसुरमा मुद्दा चलाइने महानगरीय प्रहरी बेट नयाँ बानेश्वरले जनाएको छ। नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल पक्षले संगठन सुदृढीकरण सम्बन्धी एकीकृत दस्तावेज तयार गर्ने भएको छ। यसका लागि समूहले आफ्ना पक्षका स्थायी समिति सदस्यहरूको बैठक बोलाएको छ। बैठक अलङ्की स्थित मेगा पार्टी प्यालेसमा 11 बजेपछि बस्ने सो पक्षका नेताहरूले बताएका छन्। बैठकले संगठन सुदृढीकरण सम्बन्धी एकीकृत कार्ययोजना बनाउने बताइएको छ। ती नेताका अनुसार गत चैत 4 र 5 गते सम्पन्न राष्ट्रिय कार्यकर्ता भेलामा पारित कार्यपत्रलाई आवश्यक संशोधन गर्दै दस्तावेजका रूपमा तल्ला कमिटीसम्म वितरण गर्ने योजना छ। खुल्ला सीमा क्षेत्र रहेको दोधारा चान्दनीमा मानव बेच बिखन तथा ओसार पोसार तथा नियन्त्रण समिति गठन गरिएको छ। मानव बेच बिखनको उच्च जोखिम रहेको दोधारा चान्दनीमा नगर प्रमुख वीरबहादुर सुनारको संयोजकत्वमा 13 सदस्यीय समिति गठन गरिएको छ। समितिको सदस्य नगर उपप्रमुख चिनी गिरी, प्रहरी निरीक्षक लालबहादुर बम, प्रधान अध्यापक यज्ञराज पण्डित, नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख जय बहादुर महरा, शिक्षा शाखा प्रमुख हरिदत्त जोशी, माइती नेपाल कञ्चनपुरका महावेश्री भक्त लगायत रहेका छन्। सरकारी अस्पतालले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न नसक्दा निजीमा धाउनुपर्ने अवस्था आएको भन्दै संसदीय समितिले ध्यान आकर्षण गराएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको बिहिबारको बैठकमा छलफलमा सांसदले सरकारी अस्पतालमा सहज र सरल उपचार पाउनुपर्नेमा समेत जोड दिएका छन्। समिति सदस्य चित्रलेखा यादवले सरकारी अस्पतालप्रति विश्वास बढ्दै गएको औल्याउँदै सरकारी अस्पतालमा जाँदा ज्यान जाने र निजीमा जाँदा भएका पनि सबै गुम्ने अवस्था रहेको सुनाइन्। सांसद मानबहादुर विश्वकर्माले सरकारी अस्पतालको क्षमता वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेबाट 6 महिना साधारण सदस्य समेत नरहने गरी 4 नेता निलम्बित भएपछि एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अलग हुने भएको छ। आज बैठक बस्ने त्यसपछि आज नै अलग अभियानको घोषणा गर्ने नेपाल पक्षका एक नेताले बताएका छन्। माधव कुमार नेपाल सहित उनी पक्षधरको स्थायी कमिटी बैठक बस्ने तयारी भएको स्रोतले जनाएको छ। बैठकले के गर्ने भन्ने निर्णय गर्ने छ, त्यसपछि एमालेबाट अलग हुने छौ उनले भनेका छन्। नेपाल पक्षले देशव्यापी पार्टी पुनर्गठनको अभियान चलाइरहेका छन्। बिहिबार कास्कीमा छुट्टै जिल्ला कमिटी गठन गरेको छ भने भोजपुर र अन्य जिल्लामा समेत कमिटी गठन गरिसकेको छ।
बागलुङमा बम विस्फोट हुँदा एकजनाको मृत्यु हुनुका साथै एकजना घाइते भएका छन्। बडीघाट गाउँपालिका 2 सिमलचौरमा माछा मार्नका लागि बम बनाउँदै गर्दा बिहिबार दिउँसो विस्फोट भएको प्रहरीले जनाएको छ। स्थानीय दुर्गाबहादुर भुजेलको घरमा बम बनाइरहेको समयमा 81 विस्फोट भएको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार मृत्यु हुनेमा मुसिकोट नगरपालिका 7 का हाल बडीघाट गाउँपालिका 2 सिमलचौर बस्दै आएका 31 वर्ष मित्र बहादुर छन्। विस्फोटबाट गम्भीर घाइते भएपछि उपचारका लागि पाल्पा लैजाँदै बिहिबार साँझ पाठेमा मृत्यु भएको छ। बारामा प्रहरी बीच आपसमा असन्तुष्टि बढ्दै गएको छ। सरुवा भएका प्रहरीहरूले वर्षौंदेखि बारा जिल्ला नछाडेपछि जिल्लाकै प्रहरीभित्र असन्तुष्टि बढ्दै गएको हो। सुरक्षा संवेदनशीलतासँगै तस्करीको मुख्य बिन्दु पर्ने जिल्लाका 11 स्थानको प्रहरी युनिटको इन्चार्ज वर्षौंदेखि अन्यत्र सरुवा भएका रकास मिलाउन गरी बसेपछि प्रहरीभित्रै असन्तुष्टि बढेको हो। प्रदेशमै धेरै हत्या, हिंसा र तस्करी हुने बारामा 11 स्थानमा युनिट भएकाले प्रहरीले यो ठाउँलाई आमदनीको दृष्टिकोणले रुचाउने गर्दछन्। जिल्लाको बसन्तपुर, मछिहरुवा, कोचुरुवा, छतुवा, तैजापुर, परवानीपुर लगायतका बोझर र युनिटमा रहेका चौकीहरूमा जिल्लामा जो कोही प्रहरी प्रमुख आए पनि सरुवा भएका स्थानमा रमना नगरी उनीहरूलाई नै निरन्तरता दिने गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले दक्ष प्रहरी अधिकृतहरू नभएर जनशक्तिको अभावमा सरुवा भएर पनि कमैलाई मात्रै रमना गरिएको बताउनु भएको छ। सरकारले ललितपुर स्थित खुमलचारमा निर्माण गर्न लागेको आईटी पार्कको काम अगाडि बढ्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागले हालै पार्कको सीमा पर्खाल निर्माणका लागि हिमानी काव्य कन्स्ट्रक्सनलाई ठेक्का दिने निर्णय गरेको छ। गत माघ 23 गते विभागबाट गोरखापत्रमा प्रकाशित ई-बिडिङ आह्वानबाट प्राप्त बोलपत्र अनुसार मूल्याङ्कन समितिले सो कम्पनीलाई सिफारिस गरेको हो। विभागले आज गोरखापत्रमा बोलपत्र स्वीकृति गर्ने आवश्यकको सूचना प्रकाशित गर्दै दोस्रो चरणको काम स्वरूप पर्खाल निर्माणको जिम्मा सो कम्पनीलाई दिएको छ। काठमाडौँ लगायत देशका विभिन्न भागमा वायु प्रदूषण बढेको भन्दै वातावरण संरक्षण अभियन्ताहरूले वातावरण तथा स्वास्थ्य सङ्कटका लागू गर्न माग गर्दै शुक्रबार प्रदर्शन गरेका छन्। देशमा डडेलो र वायु प्रदूषणले जनस्वास्थ्य सङ्कटमा रहेको बेला सरकार बसेको भन्दै उनीहरूले सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। प्रहरीले प्रदर्शनमा हस्तक्षेप गर्दै 9 देखि 10 जना प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई सशस्त्र प्रहरी गण नम्बर 2 महाराजगञ्जमा राखेको प्रहरीको भनाइ छ। देशका विभिन्न भागमा लागेको डडेलोका साथै प्रदूषणले देशभरका वायुको गुणस्तरमा ह्रास आएको छ। केही दिन अघि काठमाडौँ वायु प्रदूषणको मामिलामा विश्वकै सबैभन्दा प्रदूषित सहर समेत बनेको थियो। विज्ञहरूले काठमाडौँको वायु जनस्वास्थ्यका लागि घातक बनेको बताइरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दूरसञ्चार सेवा सम्बन्धी सबै गुनासोहरू तत्काल सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बिहिबारदेखि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले काठमाडौँमा सुरु गरेको दूरसञ्चार सेवाको पहुँच, प्रवाह र गुणस्तर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले यस्तो बताएका छन्। साथै सञ्चार मन्त्री गुरुङले दूरसञ्चार सेवामा सबैको पहुँच कायम राख्दै सेवालाई गुणस्तरीय र सुलभ बनाउन सुझाव दिन सङ्घीय संसदका सांसद, स्थानीय तहका जनप्रतिनिधि र विज्ञहरूलाई आग्रह गरेका छन्। हात्तीपाइले रोग निवारण अभियान अन्तर्गत आजदेखि देशका 12 जिल्लामा औषधि सेवन कार्यक्रम सञ्चालन गरिँदैछ। हात्तीपाइलेका बिरामीहरू देखेका झापा, धनकुटा, मोरङ, बारा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, दाङ, बाँके बर्दिया र कैलालीमा आजदेखि औषधि वितरण गर्न लागि हो। पालिकाहरूमा आफूलाई पायक पर्ने स्वास्थ्य संस्था बुठबाट औषधि निःशुल्क लिन सकिन्छ, तर 2 वर्ष मुनिका बालबालिका, गर्भवती, 7 दिनसम्मका सुत्केरी तथा चिकित्सक बिरामीहरूले भने यो औषधि सेवन नगर्ने चिकित्सकहरूको सुझाव छ। सरकारले विज्ञापन बोर्डको अध्यक्षमा
लक्ष्मण हुमागाई नियुक्त भएका छन्। आज बसेको मन्त्री परिषद बैठकले उनलाई नियुक्त गरेको हो। हुमागाई सञ्चार क्षेत्रमा लामो समय यता सक्रिय छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा डाक्टर किरण पौडेल नियुक्त भएका छन्। उनी वन विज्ञ हुन्। समितिका सदस्यहरूमा बालकृष्ण कार्की, डाक्टर सुस्मिता ढकाल, शशि शर्मा र भेषराज आचार्य वरुण नियुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय खबर। ताइवानमा भएको ट्रेन दुर्घटनामा परि कम्तीमा 36 जनाको मृत्यु भएको छ। आज शुक्रबार बिहान ताइवानको पूर्वी भागमा यात्रुहरूले खचाखच भरिएको ट्रेन दुर्घटना हुँदा 36 जनाको मृत्यु भएको छ। दुर्घटनामा 72 जनाभन्दा बढी घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटना एउटा ट्रकमा ट्रेन ठोकिएर भएको जनाइएको छ। ट्रेनको डब्बा ट्र्याकबाट उछिटिएर सुरुङ्गको भित्तोमा ठोकिएको थियो। 8वटा डब्बा भएको सो ट्रेन टाइटुङ्गतिर जाँदै थियो। सो ट्रेनमा 350 जना यात्रु सवार थिए। त्यहाँको स्थानीय समय अनुसार बिहान 9:25 ट्रेन हुआइए भन्दा उत्तरतर्फ सुरुङ्गभित्र ट्र्याकबाट झरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल खबर। राष्ट्रिय वाणिज्य ब्याङ्क एनबिए महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा महिलातर्फ साबिक विजेता नेपाल एपिएफ क्लबले विजय सुरुवात गरेको छ। शुक्रबार बिहान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा भएको खेलमा एपिएफले ढोरपाटन स्पोर्ट क्लबलाई 3-0 को सोझो सेटमा हरायो। ढोरपाटनको लगातार दोस्रो हार हो। पहिलो खेलमा ढोरपाटन न्यू यान्चसँग पराजित। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान सोमानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।